नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज @2 हुनुहुन्छ। म प्रभा थापा, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। जलवायु परिवर्तनका कारण हिमालहरू पग्लिएकोमा राष्ट्रपति चिन्तित, निराकरणका उपाय खोज्न विज्ञहरूलाई सुझाव। नेपाल राष्ट्र ब्याङ्कद्वारा आजबाट दसैँका लागि नयाँ नोट साट्न सुरु, प्रति व्यक्ति 27,000 साट्न सक्ने व्यवस्था। सामूहिक बलात्कारको शिकार भएकी ललितपुर गोदाम चौकी युवतीले 8 महिनासम्म न्याय पाएनन्, अभियुक्त अझै फरार। हेटीमा 5.9 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 10 जनाको मृत्यु, थुप्रै मानिस घाइते। र आइसिसी 2020 विश्वकप छनौटमा नेपाल र थाइल्यान्ड भिड्दै, नेपालद्वारा थाइल्यान्डलाई 173 रनको चुनौती। प्रभा, पछिल्लो समय जलवायु परिवर्तन भइराख्दाखेरि यसको प्रत्यक्ष असरहरू चाहिँ हिमालमा परेको छ। जुन हिमालमा पर्दाखेरि यसले चाहिँ पर्यटन क्षेत्रमा ठुलो हेरफेर ल्याएको छ। अवश्य पनि सुभाष, जुन नेपाल पर्यटन बोर्डले सन् 2020 सम्ममा 20 लाख पर्यटनहरूलाई चाहिँ नेपाल पर्यटकहरूलाई चाहिँ नेपालभित्र आउने लक्ष्य राखेको थियो, जुन जलवायु परिवर्तनको असर चाहिँ यो लक्ष्यमा पनि पर्ने देखिएको छ। र यसको निराकरणका लागि चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीले विज्ञहरूलाई सुझाव पनि दिएको छ। र एभिन्यूज @2 खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपतिको सुझाव सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तन निराकरणका उपायहरू खोज्न विज्ञहरूलाई सुझाव दिएकी छन्। आइतबार काठमाडौँमा वातावरण सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनका कारण हिमालहरू पग्लदा नेपालको पर्यटनमा ठूलो असर गरेको भन्दै निराकरणका उपायहरू खोज्न विज्ञहरूलाई सुझाव दिएकी हुन्। उनले हिमताल पग्लिएर बाढी लगायतका समस्या देखा परेकाले यो सबैको साझा विषय भएको बताए। प्रदूषण शुल्कको रकमको सदुपयोग गर्दै जलवायु परिवर्तनको न्यूनीकरणका लागि अनुसन्धान गर्नुपर्ने राष्ट्रपति भण्डारीको भनाइ थियो। कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जलवायु परिवर्तनका कारण मानव जातिमा परेको असरबारे समाधानका उपायहरू खोज्ने बेला आइसकेको बताएका छन्। वातावरण विभागले आयोजना गरेको सम्मेलनमा स्थानीय तथा प्रदेश तहका जनप्रतिनिधि र विज्ञहरू सहभागी भएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको रिक्त कुलपतिमा गंगा प्रसाद उप्रेती पुनः नियुक्त भएका छन्। प्रधानमन्त्री एवं प्रतिष्ठानका प्रमुख संरक्षक केपी ओलीले उप्रेतीलाई आज नियुक्त गरेका हुन्। प्रतिष्ठानको रिक्त सदस्य सचिवमा नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक जगत प्रसाद उपाध्याय नियुक्त भएका छन्। प्रधानमन्त्री ओलीले उपकुलपति डाक्टर उप्रेतीलाई आजै सिंहदरबारमा पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। सदस्य उपाध्यायलाई कुलपति उप्रेतीले पद तथा गोपनीयताको शपथ गराए। उप्रेती अघिल्लो कार्यकालमा पनि कुलपति थिए भने त्यसअघिको कार्यकालमा उपकुलपति रहेका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अध्यक्ष रहेको सिफारिस समितिको सिफारिसमा उनीहरूको नियुक्ति भएको हो। अन्य प्रज्ञा परिषद सदस्यको नियुक्तिको पनि तयारी गरिएको छ। 3 प्रज्ञा प्रतिष्ठानमा गत भदौ 19 पदाधिकारी रिक्त भएका थिए। नेपाल राष्ट्र ब्याङ्कले आजबाट नयाँ नोट वितरण सुरु गरेको छ। दसैँलाई लक्षित गर्दै राष्ट्र ब्याङ्कले आजबाट असोज 29 सम्मका लागि नयाँ नोट सटहीको सुविधा सुरु गरेको हो। नेपालीहरूको महान चाड दसैँ र तिहार नजिकैसँगै नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट बजारमा लिएर आउने गर्छ र त्यसै अनुरूप यस वर्षको दसैँमा पनि
आजबाट नयाँ नोट बजारमा आएको छ र आजबाट विभिन्न वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंक मार्फतका अन्य कार्यालय र अन्य बैंकमा जुन सर्वसाधारणले नयाँ नोट साट्न सक्छन् र यति बेला जुन नेपाल राष्ट्र बैंकले 5 10 20 50 र 100 रुपैयाँका दरले जुन नयाँ नोटहरूलाई बजारमा लिएर आएको छ र जुन 63 अर्ब बराबरको नयाँ नोट यो दशैं र तिहारमा का लागि र यो दशैंका लागि वितरण गर्ने विशेष गरी 27,000 सम्मको नयाँ नोट साट्न सक्ने भनेर नेपाल राष्ट्र बैङ्कले जुन पूर्व सूचना दिएको छ र यो दशैंमा एकजना सर्वसाधारणले 27,000 सम्मको लागि नयाँ नोट साट्न सक्नेछन्। अब उहाँ खोटाङदेखि आएको म त्यो ओल्लो घर पल्लो घर लाउरेबारे ल्याउँछ भनेर सबैले चाहिँ नै दियो पैसा ल्याएँ पैसा यहीँ छ तर त्यहाँ 27,000 भन्दा मिल्दैन भन्छ 27,000 मिल्दैन मान्छेले पेलेको पेलेकै अब एक दिन बसेर लानु कि खै के गर्नु के गर्नु यस्तै छ हेरि अब नेपालको चाहिँ नि कानुन दैव जान भन्थ्यो यस्तै तर छ। नयाँ वर्षको लागि नयाँ नोट त चाहिने नि भयो नि सबै बच्चाहरू खुसी हुन्छन् आफूलाई पनि यसो रहरको लागि रमाइलो हुन्छ। नेपालीहरूको महान चाड दसैँ तिहारका समयमा नयाँ नोटको महत्त्व जुन आफूभन्दा ठुला बडाको हातबाट टिका र आशीर्वाद ग्रहण गरिसकेपछि दक्षिणाका रूपमा जुन नयाँ नोट दिने प्रचलन छ। दान दक्षिणा दिदी बहिनीहरू आउँछन् एउटा महान चाड नेपालीको महान चाड भएको हुँदाखेरि यसको धेरै महत्त्व छ त्यसकारणले हामीले नयाँ नोट साट्ने गरेका छौँ। होइन अब अघि पछि नयाँ नोट दिँदै दिँदैन बाँड्दै बाँड्दैन न अब नयाँमा दसैँमा नयाँ नोट भए अलिकति केही रमाइलो हुन्छ। यसरी हेर्ने भने आजबाट आम सर्वसाधारणले सहज रूपमा विभिन्न शाखाबाट विभिन्न बैङ्कबाट र विभिन्न वित्तीय क्षेत्रबाट नयाँ नोट साट्न सक्छन्। एभी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल काठमाडौँ। ललितपुर गोदाम चौरकी सामूहिक बलात्कार घटना निर्मला काण्ड जति चर्चामा छैन तर यो घटनाको पीडा निकै दर्दनाक छ। पक्राउ गरिएका तीनजना अभियुक्तलाई रिहाई गर्ने जिल्ला अदालतको फैसला उच्च अदालत पाटनले उल्ट्याएको पनि 8 महिना बितेको छ तर जिल्ला अदालतको आदेशमा छाडिएका अभियुक्तलाई पुनः पक्राउ गर्न प्रहरीले सक्रियता देखाएको छैन। यिनी हुन् उर्मिला पोखरेल। कहिले अदालत कहिले प्रहरी चौकी त कहिले बानेश्वरको जुलुसमा छोरीका लागि न्याय माग्दै भौतारिएकी अवस्थामा भेटिन्छन् यिनी। नपुगेको र पीडा ओकल्दै नरहेको ठाउँ नै बाँकी छैन तर न्यायको आश दिन प्रतिदिन मर्दै गरेको छ। निर्मला पन्तको परिवारका लागि न्याय माग्दै यति बेला देशैभर प्रदर्शन भइरहेको छ। काठमाडौँका हरेक कार्यक्रममा पुग्ने उर्मिला आफ्नै छोरीको न्यायका लागि हार गुहार गरिरहेकी हुन्छिन् तर प्रहरी चौकी धाउँदा धाउँदै आजित भएकी यिनी कसैको साथ नपाएको दुखेसो पुग्छिन्। घटना गत मङ्सिरको हो। ललितपुर गोदाम चोर घर भएकी एक युवती बेलुका कार्यालयबाट फर्कने क्रममा सामूहिक बलात्कारको शिकार भएकी थिइन्। यही पुलदेखि 100 मिटर बाँचिरहेको छाडीमा एक महिलाको सामूहिक बलात्कार भएको थियो तर 9 महिना बितिसक्यो न त यो घटनाका दोषी फेला पार्न सकेको छ सरकारले न त पीडित परिवारलाई न्याय दिन नै सकेको छ। बलात्कारपछि ढुङ्गाले हानेर मरणासन्न अवस्थामा तोरीबारीमा फालिएकी यिनको भोलिपल्ट उद्धार भयो। शिक्षण अस्पतालको आइसियुमा 2 साताको उपचारपछि होस खुलेकी उनी अभियुक्तलाई कानुनी कारवाही गरेर न्याय दिन माग गरिरहेकी छन्। गाह्रो हुन्छ नि आफूलाई यस्तो सम्झिँदा, मलाई यस्तो गरे, मैले कसैलाई केही गरेको थिइनँ, तिनी मलाई यस्तो गरे, तिनी भाग्या छन् भन्ने सम्झिँदा गाह्रो हुन्छ। यिनै पीडितले होसमा आएपछि पीडकको नामै किटान गरेर उजुरी दिन आरोपितहरू पक्राउ पनि परे तर जिल्ला अदालतको आदेशबाट छाडिएका 3 आरोपी उच्च अदालतको आदेशबाट अभियुक्त घोषित हुँदा पनि पक्राउ परेनन्। यता प्रहरी पहिचान भएका अभियुक्तको खोजी भइरहेको छ मात्रै भनेर पीडितलाई सान्त्वना दिइरहेको छ।
हतियार फरार भएको थियो र फरार पश्चात चाहिँ अब हामीले तीव्र रूपमा चाहिँ अब खोजी कार्य गऱ्यौँ र सबैतिर त्यो खोजी कार्यको लागि हामीले हाम्रा निकायहरू जति पनि छन् ती निकायहरूमा हामीले परिपत्र पनि गऱ्यौँ। आरोपीहरू फरार भइदिँदा पीडितका आफन्त 9 महिनादेखि न्याय नपाएको अनुभूत गरिरहेका छन्। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक कर्याल ललितपुर। सुभाष, समाजमा यस्ता डरलाग्दा घटनाहरू भइरहेका छन् र यसको न्यूनीकरणका लागि सङ्घ संस्थाहरू अभियान पनि चलाइरहेका छन्, तर जुन आरोपित भनिएकाहरूलाई चाहिँ रिहाई गरिदिँदा चाहिँ यस्ता घटनाहरू बढिरहेका पनि छन्। जुन चर्चामा नआउने घटनाहरू थुप्रै छन्, जुन चर्चामा आएको छ निर्मलाको बलात्कारका घटना र यसको पनि दोषी पक्राउ परेको छैन, लगायत अन्य घटनाहरूले पनि जुन समस्या भइरहेको छ त्यसको समाधान भने निस्किएको छैन र यसका लागि चाहिँ सम्बन्धित निकायले सक्रियता देखाउन अति आवश्यक रहेको छ। पक्कै पनि प्रभा, र यता आज भने नेपाल कम्युनिस्ट पार्टीभित्र नै उनीहरूको तालमेल मिलेको देखिँदैन र यही विषयलाई लिएर आज चाहिँ समसामयिक विषयमा बैठक बस्दैछ र यस सम्बन्धीको थप खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 4 बजे बस्ने बैठकबाट पछिल्लो समय पार्टीका नेताहरूमा देखिएको असन्तुष्टि, भातृ सङ्गठनको एकता लगायतका विषय टुङ्ग्याउने तयारी छ। नेकपाको प्रदेश समिति गठनमा वरिष्ठ नेता माधव नेपालले राखेको असन्तुष्टिका विषयमा पनि बैठकमा छलफल हुने कार्यसूची छ। त्यस्तै बैठकले स्थायी कमिटीको बैठकको मिति तय गर्ने नेकपाका नेताहरूले बताएका छन्। नेकपाको विधान अनुसार प्रदेश कमिटीको स्थायी समिति बैठकले चयन गर्नुपर्ने भए पनि सचिवालय बैठकमा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले टुङ्ग्याएको भन्दै माधव नेपाल पक्षले असन्तुष्टि जनाउँदै आएको छ। त्यस्तै नेपाल पक्ष मुख्यमन्त्रीलाई प्रदेश समितिमा नराख्ने सहमति भए पनि त्यस विपरीत निर्णय भएकोमा पनि असन्तुष्ट छ। बैठकमा सरकारको काम प्रभावकारी हुन नसकेको, बलात्कार हत्या हिंसाका घटनाको आरोप पक्राउ नपरेको विषयमा पनि छलफल हुने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा बस्ने बैठकमा समसामयिक राजनीतिक परिस्थिति, पार्टीको प्रस्तावित विधान मस्यौदा र नेपाल विद्यार्थी सङ्घको विधान लगायतका विषयमा छलफल गर्ने कार्यसूची छ। बैठकमा देशका विभिन्न ठाउँमा भएका बलात्कार र हत्याका घटनाका दोषीलाई सरकारले पत्ता लगाउन नसकेको, महँगी र भ्रष्टाचार बढेको विषयमा पनि छलफल गर्ने कङ्ग्रेसको तयारी छ। सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल पक्षबीच सहमति जुट्न नसकेकाले आजको बैठकमा पार्टीको केन्द्रीय अनुशासन समिति गठनको विषयले भने प्रवेश नपाउने कङ्ग्रेस नेताहरूले बताएका छन्। समितिको सङ्ख्या र संयोजकमा सहमति जुट्न नसक्दा केन्द्रीय समितिको बैठक अनुशासन समिति गठनमा कङ्ग्रेस केन्द्रीय समिति पटक पटक अनिर्णित बन्दै आएको छ। नेपाल प्रहरीका 11 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको प्रहरी नायब महानिरीक्षक डिआइजीमा बढुवाका लागि सिफारिस भएको छ। गृह सचिव प्रेम कुमार राईको अध्यक्षतामा बसेको बढुवा समितिको बैठकले बढुवाको सिफारिस गरेको हो। बढुवाका लागि सिफारिस हुनेहरूमा विनोद शर्मा घिमिरे, विकास श्रेष्ठ, ठाकुर गेवाली, पूर्णचन्द्र जोशी, तारिणी प्रसाद लम्साल रहेका छन्। त्यसै गरी शैलेश थापा छेत्री, हरिबहादुर पाल, निरज बहादुर शाही, प्रद्युम्न कार्की, हरिभक्त प्रजापति र सूर्यप्रसाद उपाध्याय पनि बढुवाका लागि सिफारिस भएका छन्। महानगरीय प्रहरी वृत्त बौद्धका प्रमुख प्रहरी नायब उपरीक्षक श्याम कुमार राई घोषसहित रङ्गे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले शनिबार राति 8:30 बजे उनलाई पक्राउ गरेको हो। अख्तियारको टोलीले सेवाग्राहीबाट लिएको 1,40,000 रुपियाँ पनि बरामद गरेको छ। राईले बौद्ध क्षेत्रमा व्यापारीहरूबाट रकम असुली गरेको भन्दै प्रहरी प्रधान कार्यालयमा उजुरी परेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जलवायु परिवर्तनका कारण हिमालहरू पग्लिएकोमा राष्ट्रपति चिन्तित, निराकरणका उपाय खोज्न विज्ञहरूलाई सुझाव।
नेपाल राष्ट्र ब्याङ्कद्वारा आजबाट दसैँका लागि नयाँ नोट साट्न सुरु। प्रति व्यक्ति 27,000 साट्न सक्ने व्यवस्था। सामूहिक बलात्कारको शिकार भएकी ललितपुर गोदाम चौकी युवतीले 8 महिनासम्म न्याय पाएनन्। अभियुक्त अझै फरार। हेटीमा 5.9 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 10 जनाको मृत्यु, थुप्रै मानिस घाइते। र आइसिसी 2020 विश्वकप छनौटमा नेपाल र थाइल्यान्ड भिड्दै, नेपालद्वारा थाइल्यान्डलाई 173 रनको चुनौती। प्रभा, उदयपुरमा एउटा अचम्मको दृश्य देखिएको छ। हो सुभाष, ताजमहल जस्तो देखिने त्यो दृश्य देखिसकेपछि त्यहाँका स्थानीयहरू अचम्मित भएका छन्। अबको क्रममा यही सम्बन्धी खबर विस्तृतमा। उदयपुरमा ताजमहल तथा दरबार जस्तै देखिने प्राकृतिक सम्पदा देखिएपछि स्थानीय अचम्मित भएका छन्। त्रियुगा नगरपालिका 16 शाही खोला किनारमा विभिन्न आकृति भएको अवस्थामा दरबार जस्तै प्राकृतिक सम्पदा देखिएपछि स्थानीय अचम्मित भएका हुन्। यो दृश्य हेर्दा लाग्छ यो कुनै ऐतिहासिक ताजमहल तथा दरबार हो। यहाँका स्थानीय बुढापाका पनि प्राकृतिक ताजमहल र दरबारलाई वन मान्छेको दरबार भन्दछन्। आकर्षक र वर्षौँदेखि नभत्किने कसिलो र बलियो आकृति भएको यो ठाउँलाई बर्सातको पानीले बचाएको स्थानीयको अनुमान छ। विभिन्न रङ र तहका कसिलो माटोका कारण बर्सातको पानीले आकार निकालेको हुन सक्ने उनीहरू बताउँछन्। यो भन्ने पहिले त हाम्रो बालखामा हाम्रो बाबुआजीले त भन्थे, यो वन मान्छेले बनाएको हुन् भन्थे। अहिले हामीले बुझ्दा चाहिँ पानीले आकार बनाएको हो, पानीले यस्तो किसिमको आकारहरू कुनै प्रख्यात सिपालु कलाकारले बनाए भन्दा कम छैन। यहाँको सिङ्गो आकृति ढिस्कोलाई हेर्ने हो भने विश्व प्रख्यात ताजमहलको झल्को दिलाउने हुनाले स्थानीयले प्राकृतिक ताजमहल भनेर नामकरण गरेका हुन्। दुईवटा ढिस्कोमा एउटाले ताजमहल र अर्कोले पौराणिक दरबारको आकार झल्काएको छ। सुरु पहिले हेर्दा त अझै राम्रो थियो, अझै कोठा जस्तै बन्ने ढोका जस्तै बनेको थियो। आकल झुकल मात्र मानिस पुग्ने यो ठाउँमा 2 महिनादेखि भने हेर्न जानेको संख्या केही बढ्दो छ। हामी चाहिँ आज यो ताजमहल आकारको यो जुन माटोमा चाहिँ ताजमहल जस्तो बनेको छ त्यसलाई चाहिँ अवलोकन गर्न आएको थियौँ। एकदम राम्रो लाग्यो हामीलाई। पर्यटकीय महत्त्व र सम्भावना बोकेको भए पनि उदयपुरमा रहेको यो दृश्यको प्रचार प्रसार हुन सकेको छैन। सदरमुकाम गाईघाटबाट करिब 7 किलोमिटर उत्तर पश्चिम राजावास नजिकै रहेको यो स्थानमा बलेरो जीप र मोटरसाइकल पुग्ने भए पनि धेरैलाई यसबारे पत्तै छैन। प्राकृतिक सम्पदाले धनी हाम्रो देशमा यस्ता प्राकृतिक सौन्दर्य स्थलहरू प्रशस्त छन्, तर खोजी संरक्षण र सम्वर्धन हुन सकिरहेको छैन। आवश्यक संरक्षण र सम्वर्धन हुन सकेको खण्डमा पर्यटकीय विकास र आर्थिक समृद्धि हुनेमा दुई मत छैन। भोटराज राई, उदयपुर। काठमाडौँ उपत्यकाबाट 16 किलोमिटर दक्षिणमा रहेको शिखरापुर फम्पी अर्थात् फर्पिङमा हरिशङ्कर जात्रा मनाइयो। जात्रामा विभिन्न देवी देवताका मूर्तिलाई 7 खटमा विराजमान गराई खट जात्रा गर्दै हर्ष उल्लासका साथ फर्पिङवासीले हरिशङ्कर जात्रा मनाएका हुन्। हरिशङ्कर जात्रा फर्पिङ क्षेत्रकै सबैभन्दा ठुलो जात्रा हो। यलगा नवमीका दिन छोएला भू गरी यो जात्रा सुरु भएको थियो। द्वादशीका दिन झसु पूजा भनी फर्पिङवासीले मूल देवता झङ्केश्वरीमा 33 कोटी देवी देवतालाई निमन्त्रणा गरी सङ्कल्प पूजा गरिएको थियो।
शुक्रबार मध्यरातमा पशुपति मृगस्थलीबाट आएका कानफट्टा जोगीहरूले जोगी चक्र पूजा गरेका थिए। नौवटा जाडले भरिएको घ्याम्पोलाई नवदुर्गाको प्रतीक मानी तान्त्रिक विधिबाट गरिएको सो पूजा जात्राकै विशेष आकर्षणको रूपमा मानिन्छ। शनिबार मूल जात्रा गर्ने क्रममा फर्पिङवासीले छवटा खटमा विराजमा नन्दीकेश्वर, अघोरेश्वर, कङ्केश्वरी अर्थात् दक्षिणकाली, सिद्धि गणेशेश्वर, तिल विक्रमेश्वर र शिखरेश्वरको खटलाई पालै पालो बोकी जात्रा गरेका थिए। जात्रामा उल्लेख्य संख्यामा स्थानीय लगायत वरपरका गाउँका बासिन्दाको सहभागिता रहेको थियो। सांस्कृतिक बाजा गाजाका साथ खट बोकी नगरको परिक्रमा गराइएको थियो। खट जात्रा गर्ने क्रममा दक्षिणकालीको खट जात्रालाई विशेष महत्व र उत्सुकताका साथ हेरिएको थियो। सातवटै खटको आकार उस्तै भए तापनि दक्षिणकालीको खट बोक्न दोब्बर जनशक्तिको आवश्यकता परेको थियो। साथै दक्षिणकालीको खट उचालिसकेपछि निश्चित स्थानमा बाहेक अन्य स्थानमा रोक्न नहुने परम्परा छ। साथै खट जात्राका क्रममा खट कुन दिशामा जान्छ भन्ने यकिन हुँदैन, त्यसैले दर्शनार्थीले निकै उत्सुकतापूर्वक खट जात्रालाई नियालेका थिए। अन्त्यमा शेष नारायणको खट जात्रा गरी शिवलिङ्गमाथि बिसाई हरि र शङ्करको मिलन गराई हरिशङ्कर जात्रा उल्लासपूर्वक मनाइएको हो। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। काठमाडौँको कागेश्वरी मनोहरा साथमा जुवा खेलाइरहेको एक भवनमा शुक्रबार राति प्रहरीले छापा मार्यो। महानगरीय प्रहरी परिसर काठमाडौँले राति 9:30 बजे छापा मार्दा घरको तेस्रो तलाबाट खसेर दुईजनाको ज्याल समेत गयो। यति राति आखिर प्रहरी जुवाखालमा कसरी पुगेको थियो त? च्यानल गेटमा ताला लगाएर जुवा खेलाइएको तेन्डु शेर्पाको घरमा प्रहरीले छापा मार्दा भाग्ने क्रममा शुक्रबार राति काठमाडौँ महाङ्कालका 41 वर्षीय सरोज खले र सिन्धुपाल्चोकका 38 वर्षीय सोमलाल तामाङको मृत्यु भयो। तेन्दु शेर्पाको नाममा रहेको यो घर जहाँ असोज 19 गते शुक्रबार राति 9:30 बजे महानगरीय प्रहरी परिसरले छापा हानेको थियो, तत्कालीन अवस्थामा यहाँ जुवा भइरहेको छ भन्ने सूचना पाएको प्रहरीले छापा आँदाखेरि यही च्यानल गेट, जुन च्यानल गेट त्यतिखेरको समयमा बन्द थियो र यो बन्द भएको यो च्यानल गेटमा प्रहरीले छापा आँदाखेरि यसको तालचा फोर्दाखेरि प्रहरी आयो भन्दै माथिबाट जुवा खेलिरहेका मानिसहरू भाग्ने क्रम सुरु भएको थियो र यो भाग्दाखेरि यतिखेर दुईजना लडेर मृत्यु भएको प्रहरीले बताइरहेको छ, दावी गरिरहेको छ। प्रहरीले जुवा खालबाट एक महिला सहित 23 जनालाई पक्राउ गर्नुका साथै 4,58,000 र केही थान सुनका गरगहना बरामद गर्यो। सोही स्थानबाट केही खुकुरी र मोटरसाइकलका साथै तास कौडा समेत बरामद गरेको थियो प्रहरीले। यो त्यही कोठा तेन्डु शेर्पाको घरको यो कोठा, यहाँ झन्डै 30 जनाभन्दा बढी मानिसहरू जुवा खेलिरहेको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। यद्यपि प्रहरीले छापा मार्दाखेरि यतिखेर एक महिलासहित 23 जना पुरुषलाई यतिखेर हिरासतमा राखेको छ। प्रहरी आयो भने हल्ला खोजेपछि टेपाका भाग भए करिबन उहाँहरूले हामीले शङ्का गरेको र हामीलाई आएको सूचना अनुसार कोही 30-35 भन्दा बढी मान्छेहरू त्यहाँ उपस्थित थिए। त्यसपछि भागाभाग भयो, भागाभाग भइसकेपछि कोही चाहिँ अब तल रहेको मान्छेहरूले पनि चाहिँ कराउन थाले, अब नभाग ऊ नगर यो प्रहरी हो नगर भन्दा भन्दै दुईवटा व्यक्ति चाहिँ झ्यालमा पुगेर चाहिँ हामफाल लगायो, हामीले रोक्यौँ, प्रहरीले रोक्यौँ। भित्रबाट पनि चाहिँ नि केही मान्छेहरूले नहाम्फाला टकेर पनि त्यो 3 तला माथिको अवस्थामा थियो भन्दा भन्दै त्यो 2 व्यक्तिले हाम्फालिहाल्यो। पेसेवर जुवाडेले मोबाइल जुवा अखडा सञ्चालन गर्ने क्रममा शुक्रबार पनि त्यहाँ जुवा खेलाएका थिए। स्थानीयले प्रहरीको कन्ट्रोल नम्बरमा खबर गरेसँगै महानगरीय प्रहरी परिसरको टोली परिचालित भएको थियो। बाहिर बस भनेर यहाँ अरू मान्छे समाउँदै ल्याउँदै गऱ्यो, त्यहाँबाट आफ्नो क्यामी यसरी 18 ल्यायो, 18 यहाँ राख्यो, अनि त्यो भाइले चाहिँ यो सोफा पनि बाहिर पुलिस खटेर बाहिरै राख्यो, अनि उनीहरूले उपचार गर्न लाने भने त्यो भाइ चाहिँ लग्यो, उनीहरूले लग्यो, पुलिसहरूले लग्यो, पुलिसले लगिसकेपछि त्यो चोट लाग्ने चाहिँ त्यो रगत चाहिँ त्यही भाइको, मर्ने मान्छेको होइन। मर्ने मान्छे चाहिँ उनीहरू न कौसी परेर फलान्यो, न पुलिसले डाङडाङ रुख गर्दा त्यहीँबाट फलान्यो, तर कसरी फलान्यो त्यो चाहिँ थाहा छैन कि हामीलाई। 23 जना घटनास्थलबाट पक्राउ पर्दै गर्दा 2 जना किन भागे र ज्यान नै जाने घटना भयो।
यसको कारण अहिलेसम्म खुलेको छैन। क्यामेरामा प्रभात थापाको साथ गोपाल पाठकको रिपोर्ट। विक्रम सम्वत 2029 सालमा बनेको पूर्व पश्चिम राजमार्ग सबैभन्दा छिटो गतिमा बनेको नमुना सडक हो। तर पछिल्लो समय मर्मत सम्हार नहुँदा बुटवल नारायणगढ सडक खण्डको बर्दघाट दुम्कीबास बीचको दाउन्ने सडक जोखिममा परेको छ। पूर्व पश्चिम राजमार्गको दाउने उकालोदेखि ओह्रालोसम्मको यो सडकको हालत हेर्नुहोस्। बर्दघाट दुम्कीबास 15 किलोमिटर सडक खण्डको यो भाग यसरी भत्किएको महिनौ बितेको छ, तर मर्मतको काम भएको छैन। भत्किएका ठुल्ठुला खाल्टोमा माटो भरेर यतिकै छाड्दा उल्टै जोखिम बढेको छ। र पनि यहाँ हजारौँ सवारी साधन जोखिम मोलेर भए पनि आवत जावत गर्न बाध्य छन्। नवलपरासीको बर्दघाट सुस्ता पश्चिम र बर्दघाट सुस्ता पूर्वलाई जोड्ने यो सडक खण्डको खाल्टा खुल्टीले दुर्घटनाको जोखिम त बढाएको छ नै सवारी साधनको आयु पनि घटाएको छ। सवारी साधन बिग्रने डर र दुर्घटनाको जोखिम मोलेरै भए पनि चालकले यात्रु र सरसामान ओसार पसार गरिरहेका छन्। भत्किएर धुलो बनेको सडकको शास्ति चालक र यात्रुसँगै सडक आसपासका पसल र स्थानीयले पनि भोगिरहेका छन्। र पनि माटोले पुर्ने बाहेक मर्मत सम्भारको काम हुन सकेको छैन। यता डिभिजन सडक कार्यालय बुटवल मर्मतको योजनामा परे पनि जीर्णोद्धारमा ढिलाइ भएको स्वीकार गर्छ। असार मसान्तसम्म मर्मत गर्नुपर्ने सडकको काम वर्षातका कारण रोकिएको डिभिजन सडक कार्यालय बताउँछ। नियमित हाम्रो गर्नुपर्ने खाल्टा खुल्टी टाल्ने कार्यक्रम अनुसार हामी असारसम्म असारमा हामीले खाल्टा मुक्त गरेकै थियौँ। असारदेखि नै लगभग भारी वर्षा सुरु भयो। सुरु भएपछि भदौ अन्त्यसम्म असोजको पहिलो हप्तासम्मै वर्षा यथावत रहिरह्यो। वर्षा यथावत रहिरहेको अवस्थामा हामीले त्यहाँ चाहिँ कालोपत्रीका कामहरू गर्न सक्थेनौँ। खाल्टा खुल्टीले शास्ति बढाएको यो सडक खण्डमा घुम्ती मालवाहक ट्रक र ठुला बसका लागि थप जोखिम बढ्दै गर्दा डिभिजन सडक कार्यालय समस्या समाधानमा बेखबर छ। प्रेमचन्द्र रौनियार, नवलपरासी। सुभाष, नेपालका अधिकांश सडकको अवस्था जीर्ण रहेको छ भने यता जुन सबैभन्दा नमुना सडकको रूपमा र छिटो बनेको सडकको अवस्था पनि त्यस्तै रहेको छ। र यो गुनासो लिएर सडक डिभिजन कार्यालयसम्म पुग्दा चाहिँ पानीको कारण, वर्षायामको कारण भनेर चाहिँ यो टारिसकेको भनेर टारिसकेको छ। र यसप्रति भने सरकारको ध्यान जान जरुरी देखिन्छ। र यता भने प्रभाव बलात्कारपछि हत्या गरिएको निर्मला पन्तको 70 दिन बितिसकेको छ। 70 दिन बितिसक्दा पनि सरकारले दोषीलाई पत्ता लगाउन नसकेको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ भने गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको पनि राजीनामा माग भएको छ। र यसै सम्बन्धीको थप खबर, कञ्चनपुर घटनाका दोषीलाई पक्राउ गर्न नसकेकोमा सरकारको आलोचना गर्दै गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको राजीनामा माग गरिएको छ। जस्टिस फर निर्मला र नयाँ शक्ति पार्टीले काठमाडौँमा संयुक्त रूपमा आयोजना गरेको विरोध र्यालीमा सहभागीहरूले घटनाका दोषी पत्ता लगाउन भन्दा पनि सरकारले दोषीलाई बचाउन खोजेको आरोप लगाए। र्यालीमा सहभागीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन माग गरेका थिए। घटनालाई नियोजित तरिकाले लुकाउन खोजिएको आरोप लगाउँदै प्रदर्शनकारीहरूले प्रमाण नष्ट गर्नेलाई समेत कारवाहीको दायरामा ल्याउन माग गरे। सबै यो कागजहरू मेटाउने, प्रमाण मेटाउने काम गरेको छ नि, यसले गर्दाखेरिमा चाहिँ अदालतमा लैजाँदाखेरिमा पनि निर्मलाको फ्यामिलीले चाहिँ न्याय नपाउने सिचुएसन छ अहिले चाहिँ।
कञ्चनपुरकी निर्मलाको बलात्कारपछि हत्या गरिएको थियो। घटनाको 70 दिन बितिसक्दा पनि दोषी पक्राउ पर्न सकेका छैनन्। लामो समय बितिसक्दा पनि दोषी पक्राउ नपरेपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। विरोध र्यालीमा सहभागी अधिकार कर्मी, विद्यार्थी र सर्वसाधारणले दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने बताएका छन्। यसैबीच आन्दोलनमा सहभागीलाई अहिलेसम्म निर्मलाका हत्या र पक्राउ नपर्नुमा कसलाई दोषी देख्नुहुन्छ भनी सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। सरकार सुँगो हात धोएर यो घटनालाई लुकाउन खोजिरहेको छ। विभिन्न छानबिन समिति बनाएर केवल जनताको ध्यान मोड्न खोजिएको भन्ने अब लगाएको सरकारमाथि जुन आरोप लागेको थियो त्यो प्रष्ट भइसक्यो। पहिलो त त्यहाँको लोकल पुलिस दोषी छ, त्यो सँगसँगै प्रहरी सङ्गठन दोषी छ, अन्तत गोता के भन्छ यो सरकारमा रहेका सरकार दोषी छ, गृहमन्त्री दोषी छ। समाजमा यसो यो चाहिँ महिला हिंसा बढिरहनु, बलात्कार जस्तो जघन्य अपराध बढ्नुमा चाहिँ सरकार र प्रहरी प्रशासन यसको चाहिँ गम्भीर त्रुटि देख्छु म। यस्ता अपराधलाई पर नसक्नु भनेको सरकारकै कमजोरी हो। यो सरकारले द्वितीयको यो अहिलेसम्मको इतिहासमा द्वितीयको सरकारले आफ्नो हाइट, आफ्नो वेट यो राजनीतिक संरक्षणले गर्दाखेरि घुमाउँदैछ। यसको परिणाम 5 वर्षमा देखिन्छ जस्तो लाग्छ। जो चाहिँ देश विदेशमा पनि अब अपराध गरेर गएको छ भने उसले पनि समात्न सक्ने, तर हाम्रै नेपालमा 2.5 महिना भइसक्यो तर समात्न नसक्नु कारण यसमा चाहिँ राजनीतिक संरक्षण नै देखिन्छ। डाक्टर गोविन्द केसीले 3 बुँदे माग राख्दै अनसन बस्ने चेतावनी दिएका छन्। केसीले शनिबार विज्ञप्ति जारी गर्दै माग पुरा नभए अनसन बस्ने चेतावनी दिएका हुन्। विगतमा भएको सम्झौता बमोजिम संशोधन गरेर तत्कालै चिकित्सा शिक्षा ऐन पारित गर्नुपर्ने त्रिविका उपकुलपति र अन्य पदाधिकारीलाई गौरी बहादुर कार्की आयोगले सिफारिस गरे अनुसारको कारवाही गर्नुपर्ने, पूर्वाधार नै नपुगेको अस्पताललाई दिएको अनुमति फिर्ता गर्नुपर्ने लगायतका माग केसीले राखेका छन्। त्यस्तै निर्मला पन्त जस्ता बालबालिका, किशोरी तथा महिलाहरूमाथि भएको हत्या, बलात्कार र हिंसामा संलग्न दोषीमाथि तुरुन्त कारवाही गर्नुपर्ने माग गरेका छन्। माग पुरा नभए तत्काल अनसन बस्ने डाक्टर केसीले विज्ञप्तिमा उल्लेख गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। जलवायु परिवर्तनका कारण हिमालहरू पग्लिएकोमा राष्ट्रपति चिन्तित, निराकरणका उपाय खोज्न विज्ञहरूलाई सुझाव। नेपाल राष्ट्र ब्याङ्कद्वारा आजबाट दशैका लागि नयाँ नोट साट्न सुरु, प्रति व्यक्ति 27,000 साट्न सक्ने व्यवस्था। सामूहिक बलात्कारको शिकार भएकी ललितपुर गोदाम चौकी युवतीले 8 महिनासम्म न्याय पाएनन्, अभियुक्त अझै फरार। हेटीमा 5.9 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 10 जनाको मृत्यु, थुप्रै मानिस घाइते। र आइसिसी 2020 विश्वकप छनौटमा नेपाल र थाइल्यान्ड भिड्दै, नेपालद्वारा थाइल्यान्डलाई 173 रनको चुनौती।